धन्यवाद। वचन कहाँबाट कसरी बोलौँ भन्ने अलिकति भाइहरूसँग पनि सोधनी गरिएको थियो। यो क्रिसमसकै बेला हो, सायद क्रिसमसकै प्रसङ्गमा बोल्नुपर्छ भन्ने खालको कुराहरू भयो र आज अलिकति वचनभन्दा पनि यो कता कता अलि मिसिएको चाहिँ कुराहरू अलिकति राखौँ जस्तो लाग्यो। विशुद्ध वचन नै नभनौँ, सिरफुरमा रहेर चाहिँ बिचमा जोडिनु खोजेको कुरा चाहिँ क्रिसमस चाहिँ बाइबलीय हो। मैले यो शब्द धेरैपल्ट चलाएँ, बाइबलीय चाहिँ बाइबलसँग चाहिँ सम्बन्धित कुरा हो भन्ने कुरो चाहिँ मैले जोड दिन खोज्दैछु। क्रिसमसको कुरा गर्नुहुन्छ भने मैले प्रभुलाई विश्वास गरेको लामो समयपछि मात्रै यी क्रिस्चियनले पनि चाड मनाउँदै चाहिँ त्यो चाहिँ क्रिसमस भनेर चाहिँ सुन्ने मैले पाएँ। गुड फ्राइडे र इस्टर भन्ने कुरा धेरै पछि मलाई थाहा पाएँ। जब मैले थाहा पाएँ त्यसपछि चाहिँ म अलिक एउटा कुरामा चाहिँ व्यस्त नै भएँ। त्यो हो यो क्रिसमस मान्नु हुन्छ र हुँदैन भन्ने त्यस्तो चाहिँ द्वन्द्व रहेछ। यो थाहा नपाउँदासम्म चाहिँ भन्दै हुँदैछ, थाहा पाएपछि चाहिँ धेरै कुराहरू आउँदो रहेछ। अनि मान्नु हुँदैन भन्नेहरूलाई उत्तर दिँदा दिँदा अलिकति थकित पनि भएको मैले महसुस गरेँ। अनि थुप्रै लेखहरू पनि लेखेको रहेछु हेर्दाखेरि यो विश्वासको आवाज सायद कतै सुन्नुभएको छ। यो चाहिँ वर्ष 1 को अङ्क 2 हो। क्रिसमसको विषयमा डाक्टर बोजाज भट्ट र मेरो संयुक्त लेखहरू छन् यहाँनिर। अर्को पनि क्रिसमसकै अङ्क छ, यो मैले देखाउन सकिनँ आज। केही भिडियोहरू पनि तयार पारेँ, कारण क्रिसमसको विषयमा धेरै प्रकारका प्रश्नहरू रहेछ। त्यस्तो हुनुपर्ने हो। आज चाहिँ म तपाईँहरूको बिचमा यो क्रिसमस बाइबलीय नै हो भन्ने विषयलाई नै चर्चा गर्न गइरहेको छु। सबभन्दा पहिला चाहिँ हामी शब्दावली केलाउन लाग्यो। यो क्रिसमस शब्द कहाँबाट चाहिँ क्रिस्चियनले टिपेर ल्याए भन्ने धेरैको प्रश्न छ। त्यसपछि डिसेम्बर 25 अनि सूर्य पूजा कता के थुप्रै कुरा जोडेर कता कता क्रिसमस भन्ने यो शब्दलाई चाहिँ विवादास्पद बनाइएको पाएँ। अहिले चाहिँ यति मात्रै भन्छु म, यो क्रिसमस शब्द चाहिँ दुईवटा शब्द मिलेर बनेको। ग्रिकमा क्रिस्टस चाहिँ त्यसैबाट वंश भएर चाहिँ ल्याटिन हुँदै अङ्ग्रेजीमा क्राइस्ट भन्ने गर्दछौँ। क्रिसमसमा चाहिँ क्राइस्ट एकदमै प्रमुख भूमिका खेल्ने एउटा शब्द हो भने यो मास चाहिँ कहाँबाट आयो भन्ने कुरो खोज्दै जाँदाखेरि चाहिँ हिब्रू मासेको अर्थ चाहिँ मसीह, त्यो हुँदै हुँदै म्यासे हुँदै अङ्ग्रेजीमा चाहिँ त्यसलाई अपभ्रंश हुँदै हुँदै अङ्ग्रेजीको पनि विभिन्न समयमा विभिन्न युगमा त्यसको रूप परिवर्तन हुँदै हुँदै पछि आएर चाहिँ मासमा टुङ्गिएको रहेछ। अनि क्रिसमसलाई चाहिँ हामीले अक्षरशः भन्नु पर्यो भन्नुमा येशू ख्रिस्ट भन्नुपर्ने हुन्छ। येशू ख्रिस्ट, अरू केही पनि होइन। अनि येशू ख्रिस्टको गुणगान गाउनु, उहाँलाई नै केन्द्रमा राखेर हेर्नु भनेको चाहिँ धेरै ठुलो कुरा हो। त्यो हिसाबले पनि मलाई भन्न मन लाग्छ कि यो क्रिसमस भन्ने शब्द चाहिँ कसैले त्यत्तिकै चाहिँ कतैबाट टिपेर ल्याएको होइन, बाइबलबाट नै ल्याइएको। यो हिसाब गर्दाखेरि 11औं शताब्दीतिर यो शब्दलाई चाहिँ प्रयोगमा ल्याइएको रहेछ। मैले भन्दै आएको छु, ख्रिस्ट येशू जन्मनु भएको घटना, म मिति भन्दिनँ, घटनालाई व्याख्या गर्नको लागि क्रिसमस जतिको प्रभावकारी, प्रभावशाली, सटिक, मिठो शब्द चाहिँ अरू तपाईँले पाउनुहुन्न। यो
धेरै अगाडिका क्रिस्चियन विश्वासका पुर्खहरूले बनाइदिएको कारणले गर्दाखेरि यसलाई हामीले अवलम्बन गर्नुपर्ने देखिन्छ र नेपालीकरण एक प्रकारले गरिसकेका छौँ हामीले। तर यो क्रिसमस भन्ने कि क्रिसमस भन्ने कुरातिर अझै पनि यहाँ हामी अमलमा परिरहेका छौँ। जे भए पनि अर्थलाई हामीले जोड दिनु परेको छ। र मैले यसो भन्दै गर्दाखेरि यो क्रिसमस शब्द बाइबलमा छैन भनेर चाहिँ भनिराख्नुपर्ने आवश्यकता म देख्दिनँ, किनकि हामीले शब्दबाट थाहा पायौँ ऊ चाहिँ येशू ख्रिस्ट हो। अब क्रिसमस मानेका भनौँ क्या, अथवा क्रिसमसको प्रसङ्गलाई चाहिँ जोड दिएका त्यस्ता घटनाहरू छन्। आज हामीले त्यस्ता घटनाहरूलाई हेर्छौँ। पहिलो कुरा हामी हेर्छौँ व्यवस्थाको पूर्णता, दोस्रो चाहिँ अगमवक्ताहरूको वचन पुरा भएका, कन्याबाटको जन्म, स्वर्गदूतहरूको साक्षी, गोठालोको रमाहट र ज्योतिषीहरूको भ्रमणलाई हामी एकछिन चर्चा गर्छौँ। मलाई विश्वास छ तपाईँ सबैले मेरो आवाज सुनिरहनु भएको छ। पहिलो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ किन चाहिँ क्रिसमस बाइबलीय हो भन्नुहुन्छ भने यो व्यवस्थाको पूर्णता हो। अब व्यवस्थाले हामीलाई ख्रिस्टसम्म डोर्याउने काम गर्यो। पाप गरेर पनि आफू पापी भएको थाहा गर्न नसक्ने मानिसहरूलाई पापको ज्ञान दिनको लागि व्यवस्था दिइयो। हामीलाई थाहा छ जब आदम र हव्वाले पाप गरे तब यिनीहरूले स्वीकार गरेको भए के चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? प्रभु हामीले भुल गऱ्यौँ, क्षमा गर्नुहोस् भनेको भए सायद है चाहिँ त्यहाँसम्म चाहिँ हामी अलिकति यो कल्पना गरौँ, सायद परमेश्वरले क्षमा दिनुहुन्थ्यो होला। तर तपाईँ देख्नुहुन्छ त्यहाँनिर हव्वालाई के अरे आदमलाई सोध्नुभयो प्रभुले, तैँले यो के गरिस् भन्दाखेरि कहाँ मैले गरे हो र, यो स्त्रीले पो मलाई यस्तो गर्न चाहिँ यसरी चाहिँ फसाइदियो। तपाईँले त्यो स्त्री मलाई नदिनु भएको भए म यसरी फस्नै थिएन भनेर चाहिँ उल्टै परमेश्वरतिर दोष लगाएको देखिन्छ। अब त्यही प्रश्न, लगभग त्यही प्रश्न हव्वालाई प्रभुले सोध्नुहुन्छ, तैँले यो के गरिस्? त्यसले पनि पुरो रिस उठ्ने खालको जवाफ दिइन्, कहाँ मैले हो र, मलाई त सर्पले पो त। त्यस्तो प्रकारले चाहिँ परमेश्वरको क्षमा प्राप्त गर्नको लागि यिनीहरूमा त्यो कुनै प्रकारको त्यो विचार देखिँदैन। भन्न खोजेको चाहिँ पापको ज्ञान यिनीहरूसँग भएन, पाप क्षमा भन्ने कुरा पनि उनीहरूसँग त्यो कुनै भएन। अर्थात् त्यस्तो मान्छेहरूलाई चाहिँ पाप के हो भन्ने कुरा सिकाउनु थियो। अनि त्यसपछि त्यसको लागि चाहिँ व्यवस्था दिइयो। व्यवस्थाले पाप के हो भन्ने कुराको ज्ञान दियो भने पाप क्षमाको पनि केही उपाय त्यो व्यवस्थाद्वारा दिइयो। आखिरमा यो व्यवस्थाको माध्यमबाट एउटा अनन्त पाप क्षमा छ भन्ने कुरो बुझाउनु थियो, त्यसको लागि चाहिँ व्यवस्था दिइयो। त पावलले यसो भन्छन्, म पढ्दैछु गलाती 3 अध्यायको 23देखि 25मा, व्यवस्था आउन अघि हामी व्यवस्थाको वशमा थियौँ। यहुदीको सम्बन्धमा हो, हामी चाहिँ वास्तवमा भन्यो भने चाहिँ अन्य जाति नै हौँ यहुदीहरूको नजरमा है। हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दिइयो। हामीलाई चाहिँ ख्रिस्टसम्म डोर्याउने काम व्यवस्थाले गर्यो। त व्यवस्थाले हामीलाई पापको ज्ञान दियो र त्यसबाट छुटकारा पाउनको लागि ख्रिस्टको आवश्यकतालाई बुझ्न सक्ने बनाइदियो। जब मानिसले ख्रिस्टको आवश्यकतालाई व्यवस्थाको माध्यमबाट बुझ्न सक्ने भयो तब हामी पावलको यो भनाइलाई पढ्दछौँ। गलाती 4:4मा हेर्नुहोस् त, त्यहाँ लेखिएको छ, समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। उहाँ एउटै स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोलतिर छुटाउनलाई उहाँ पठाइनुभयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। गलाती 4:4देखि 5। त व्यवस्थाको अधीनमा रहेर ख्रिस्टले शरीर धारण गर्नुभयो र सो शरीर धारण गर्नको लागि कन्या मरियमबाट जन्म लिनुभयो। यस कारण गर्दाखेरि यो व्यवस्था
पुरा भएको खुसियालीमा हामीले उत्सव मनाउनै पर्ने जस्तो म देख्छु। त्यो हिसाबले पनि यो क्रिसमस बाइबलीय हो। दोस्रो चाहिँ यही कुराको निरन्तरता नै भनौँ, कन्याबाट जन्म। अदनको बगैँचाको दुर्घटनालाई सुधार्ने एउटै मात्र उपाय थियो, त्यो हो स्त्रीको सन्तान जन्मनु आवश्यक छ। हामी के पढ्छौँ उत्पत्ति 3:15 हामीलाई थाहा भएकै कुरा हो। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउने छ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यी वाक्यांशहरू परमेश्वरले शैतानलाई दिनुभएका श्राप बाणी हुन्। अब सर्वको रूप धारण गरेर शैतानको शिर स्त्रीको सन्तानले कहिले कुच्याउने छ भन्ने कुरो एउटा ठुलै चासोको विषय थियो यहुदी इतिहासमा, धार्मिक इतिहासमा। मानवीय हिसाबले हेर्दा स्त्रीले मात्र सन्तान जन्माउन सकिँदैन। संसारमा जन्मने सबै सन्तान चाहिँ पुरुषकै हुन्, जो निष्ठोर हुनै सक्दैन। किनकि आदमको पापमय खोट सन्तानमा सर्दै सर्दै आएको छ। पाप रहित सन्तान जन्माउनुको लागि र त्यो सन्तानले चाहिँ शैतानको शिर कुच्याउनु छ। त्यो सन्तान चाहिँ एउटी कन्याबाटै जन्माउनु पर्ने भन्ने कुरा चाहिँ अब उत्पत्ति 3:15 उति खुल्दैन। तर हामी यति चाहिँ बुझ्छौँ कि स्त्रीबाट जन्मने त्यो जुन एउटा सन्तान छ त्यसमा चाहिँ पुरुषको कुनै भूमिका हुनु हुँदैन। परमेश्वरले यो काम कसरी चाहिँ गर्नु होला त भन्ने हाम्रो प्रश्नको उत्तर कन्या मरियममा देख्न पाइन्छ। मरियमबाट पवित्र आत्माको शक्तिमा जन्मनु भएको कारण पापले ग्रस्त पिताको बिउ येशूको शरीरमा परेन। यस तथ्यलाई हामीले मनन गर्ने नै हो भने ख्रिस्टको जन्ममाथि चाहिँ कसैले पनि त्यहाँ प्रश्न उठाउन सकिँदैन, किनकि उहाँ कन्याबाट जन्मनु भयो। अब ख्रिस्ट येशूमा कुनै प्रकारको त्यो पुरुषको उहाँको जन्ममा पुरुषको भूमिका थिएन भन्ने कुरो एकछिन म तपाईँलाई मत्ती 1:14 र 15 पदमा पुर्याउन चाहन्छु। मत्ती 1:15बाट पढौँ है त, 15 र 16 पद। मैले किन बिचबाट पढेँ भन्नुहुन्छ भने तपाईँले अगाडि हेर्नुभयो भने फलानाको पिता, फलाना चाहिँ फलानाको पिता भन्ने लेखिएको छ। पढौँ त, जो अगाडिकै कुरा हो, एउटा क्रम छ। म 14मा छु। आजोर सादोकका पिता, सादोक हाकिमका पिता, हाकिम एलिउदका पिता, एलिउद एलाजरका पिता, एलाजर मत्तानका पिता, मत्तान याकुबका पिता थिए। फलानाको पिता फलाना भनेको छ। अब ध्यान दिनुहोस् है त। याकुब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिइन्। तिनै मरियमबाट येशूको जन्म भयो। तपाईँ यहाँनिर एक प्रकारको चाहिँ पुरा रोकेको देख्नुहुन्छ तपाईँ। फलनाको छोरा चाहिँ येशू भनेर यहाँ देख्नुहुन्छ तपाईँले, छैन। यहाँ चाहिँ मरियमको कुरा गरिएको छ। मरियमद्वारा येशू जन्मनु भयो। यो मत्तीले लेख्ने बेलामा त्यतिकै चाहिँ लेखेका होइनन्। त्यही कारण हामी भन्दछौँ पवित्र आत्माको प्रेरणाबाट यो लेखिएको हो। अनि मत्तीले थाहा पाउँदछन् कि यो कुरो चाहिँ पहिला नै लेखिएको थियो उत्पत्तिको पुस्तकमा, र अहिले आएर चाहिँ मरियममा यो पुरा हुन आएको छ। अब मैले तपाईँलाई यतिखेर भन्नुपर्ने कुरा चाहिँ यो हो कि आदमको पतनपछि मुक्तिको विषयमा गरिएको प्रतिज्ञा पुरा हुने कुरो सम्झने हो भने क्रिसमसलाई स्त्रीको सन्तानबाट जन्मनु हुनेले शैतानको शिर कुच्याउने उत्सवको रूपमा मनाइनुपर्छ। र येशूको जन्मले अदनको दुर्घटनालाई सुल्झायो। यसरी युगौं अघि गरिएको प्रतिज्ञा पुरा हुने समयलाई क्रिसमस नाम दिएर रमाउनु आवश्यक चाहिँ म देख्छु। त्यसो चाहिँ अगमबानीको पूर्णता। अब हामीलाई थाहा छ यसैले अगमबानी गरेका थिए। यसैया 7:14 हामी पढ्छौँ, हेर कन्या गर्भवती हुनेछ र उनको नाउँ इमानुएल राखिनेछ। यहाँ कन्या र बालकको विषयमा भविष्यवाणी गरिएको छ। यो भविष्यवाणी येशू ख्रिस्टको जन्मबाट पुरा भएको तथ्यलाई चाहिँ मत्तीले पत्ता लगाए। हामी मत्ती 1:23 पढ्दछौँ।
परमेश्वर चाहिँ मानवको बिचमा आउनुभयो, इमानुएल। पुरानो करारको समयमा चाहिँ परमेश्वरलाई खोज्नको लागि मानिस जानु पर्दथ्यो तोकिएको ठाउँमा। मन्दिर हुनसक्छ, पवित्र स्थान हुनसक्छ, अथवा कुनै प्रकारको ठाउँ। तर अब यहाँ चाहिँ त्यो पवित्र स्थान मानिसको बिचमा आउनुभयो, ओर्लनु भयो। यो कस्तो प्रकारको बालक हो त फेरि? यो बालकको रूपमा आउनुभयो। बालक भन्ने बित्तिकै त हामीलाई सानो बच्चा जस्तो लाग्छ, तर वास्तवमा ख्रीष्ट येशूको दर्जा चाहिँ बालक पनि हो। हामी यसै 9को 6 देखि 7मा पढ्दा, एकछिन म पढ्छु। यहाँ चाहिँ एउटा बालकको दर्जा दिएर चाहिँ यहाँ सम्बोधन गरिएको छ। को त यो बालक? बच्चा सम्झन्छ हामीहरू, यो बच्चा त होइन। पढौँ त एकछिन यो यसै 9को 6 देखि 7। यो तपाईँहरूलाई थाहा भएकै खण्ड हो मलाई जहाँसम्म लाग्छ। हामी पढौँ। हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिइएको छ। यहाँसम्म पढ्दाखेरि चाहिँ कसैको छोरा जन्मेछ भन्ने लाग्छ, तर अब चाहिँ हामीले ध्यान दिनुपर्ने, शासन उहाँको कहाँ पो रहेछ भनेपछि यो त शासन गर्ने बालक पो रहेछ, शासन गर्ने छोरा पो रहेछ। अझै उपाधि दिँदै त्यहाँ जाँदछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। यो बालक चाहिँ साधारण खालको बालक होइन रहेछ। उहाँ के अरे, यहाँ अझै पढौँ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। तपाईँले अझै पढ्दै जानुहोस्। यो बालक चाहिँ असाधारण प्रकारको बालक रहेछ। तपाईँ र मैले ख्रीष्ट येशूको ईश्वरत्वको विषयमा चर्चा गर्नु पर्दाखेरि, त्रिसह अस्तित्व, ट्रिनिटीको कुरा गर्दाखेरि हामीले यो भागलाई कहिले पनि बिर्सनु हुँदैन। यो सामान्य बालक होइन, सदाकाल शासन गर्ने बालक हो, राजकीय बालक हो। यस्तो उदेकको बालकबारे धेरै वर्ष अघि यसैले घोषणा गरे, तर येशूमा आएर ठ्याक्कै यहाँ उल्लेख गरिएको गुणहरू भेटियो। त यसकारण गर्दाखेरि मत्तीको सुसमाचारमा बालक येशूलाई खोज्दै ज्योतिषहरू आउँदछन्। तपाईँलाई थाहा छ ज्योतिषहरूले के भनेर खोजे? मत्ती 2को 2 हेर्नुहोस् त। यिनीहरूले भन्दछन्, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? हामीलाई थाहा छ कोही पनि राजा भएर जन्मदैन, जन्मने बित्तिकै चाहिँ राजकुमार बन्दछ। तर येशू जन्मनु हुँदा राजा नै भएर जन्मनु हो। त्यति मात्र कहाँ हो र, उहाँ कहाँ जन्मनु पर्छ भन्ने कुरा पनि स्पष्ट पारिएको छ। मिका 5को 2 बेथलेहेमको कुरा गरिएको छ। दाउदको सहरको विषयमा हामी एकछिनपछि छोटकरीमा चर्चा गरौँला। कसरी जन्मनुपर्छ भन्ने कुरा पनि अगमवक्ताहरूले बोलेका थिए। त अगमवक्ताहरूले लामो समय अघि बोलेका वाणीहरू पुरा हुनको लागि येशू शरीरमा आउनुभयो। यो दिन देख्नको लागि सायद अगमवक्ताहरू आफै पनि एकदमै उत्कट इच्छा गर्थे, तर देख्न पाएनन्। तिनीहरूकै सेवाकालमा येशू जन्मनु भएको भए के अगमवक्ताहरूले उत्सव मनाउने थिएनन् र? पक्कै पनि मनाउने थिए। आज त प्रभुले हामीलाई अगमवक्ताको सेवा दिनुभएको छ। कोही यहाँ पास्टरको रूपमा, कोही तपाईँ बेसी मिडियामा आबद्ध हुनुहुन्छ धेरै जसो। अगमवक्ताको काम परमेश्वरबाट आएको सन्देशलाई मानिसको बिचमा जस्ताको तस्तै प्रवाह गर्नु हो। आज हामी यो कुरो, यो जिम्मेवारी हामीले पनि पाएका छौँ। अर्को पक्ष पनि छ, क्रिसमस किन बाइबलीय हो भन्ने कुरो। स्वर्गदूतको साक्षीलाई हेर्नुपर्ने हुन्छ हामीले। सबैभन्दा पहिला क्रिसमस मान्नेहरूको नाम लिनु पर्दाखेरि चाहिँ स्वर्गदूतको नाम लिनुपर्छ हामी। तिनीहरू आफू रमाए र अरूलाई पनि रमाउनको लागि प्रेरणा दिए। हेर्नुहोस्, स्वर्गदूतले गोठालाहरूलाई यसरी खबर दिन्छन्। म पढ्दैछु लुका 2 अध्यायको 10 देखि 11। नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ। यो स्वर्गबाट ल्याइएको खबर हो। दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ भनेर चाहिँ यहाँ सिधै घोषणा गर्दछ।
तपाईँलाई थाहा छ बेथलेहेम यस्तो ठाउँ रहेछ, यो भौगोलिक हिसाबले हेर्दाखेरि यसलाई चाहिँ पृथ्वीको नाइटो भनिँदो रहेछ। नाइटो त 20 भागमा हुन्छ शरीरको। किन चाहिँ परमेश्वरले त्यो ठाउँ चुन्नुभयो भन्दाखेरि एकदमै 20 भागमा, ताकि त्यो 20 भागबाट चाहिँ उहाँको सन्देश पृथ्वीभरि फैलाउनु थियो। यहाँ प्रभुले चुन्नुभएको ठाउँ, त्यसो चुन्नुभएको समय, चुन्नुभएका पात्रहरू, गोठालाहरूलाई चाहिँ यहाँ स्वर्गदूतले खबर दिँदछन्। त यीशु जन्मनु भएको खबरलाई सबैभन्दा पहिला स्वर्गदूतहरूले थाहा गरे। अर्थात् यो भन्न सक्छौँ यीशु ख्रीष्टको जन्मबारे जुन खबर छ त्यो चाहिँ स्वर्गमा रचिएको थियो। स्वर्गले नै स्वीकारिसकेको ख्रीष्ट यीशुको आगमन, पहिलो आगमनको वास्तविकतालाई गोठालाहरूको माझमा ल्याइयो। वास्तवमा स्वर्गदूतले सुनाएको खबर सुन्न लायकको थियो। विषय नै के रहेछ भन्दाखेरि आनन्दको सुसमाचार। यो अरू सुसमाचार होइन, आनन्दको सुसमाचार। हामी त्यसको अर्थ खोल्न नलागौँ। त्यसपछि अर्को पनि कुरा जोडिएको छ। कसको लागि भन्दाखेरि सबै मानिसको निम्ति। कुनै व्यक्ति विशेष, कुनै हामी त यहाँ जातको कारण विभाजित भएको समाजमा पनि छौँ। कुनै जात विशेषको लागि मात्र पनि होइन, कुनै समाज विशेषको लागि मात्र पनि होइन, कुनै देश विशेषको लागि मात्र पनि नभएर सारा मानव जातिको लागि उहाँ आउनुभएको हो। त्यसै कारणले गर्दाखेरि ख्रीष्ट येशू सबैको प्रभु हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले यहाँ त्यसको चाहिँ आधारभूत कुरो देख्दछौँ। उहाँ किन आउनुभयो भन्ने कुरो त स्पष्ट पारिएको छ। त्यसो त यही कुरालाई पावलले तिमोथीलाई बताउने बेलामा यसो भन्छन्, सुन्नुहोस्, पहिलो तिमोथी 2:3-4 हामी यस्तो खालको एउटा पद पढ्दछौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। सबैले सुसमाचार सुन्नु पर्दछ। यो चाहिँ स्वर्गबाट आएको यो खबर हो। मानिसको बीचमा यो प्रवाह गर्नु थियो। त्यसपछि हामी पढ्दछौँ स्वर्गदूत रमाएका, स्वर्गदूतले गीत गाएका। अब यो क्यारोलको कुरा हामी सुन्दछौँ। क्यारोल, यसलाई क्यारोल भन्ने कि नभन्ने भन्ने कुरा विचार गर्दै गर्नुहोस्। हामी पढ्छौँ लुका 2:13-14 परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हेर्नुहोस् यहाँ सन्देश छ, शान्ति। त्यसपछि तलतिर अझै पढ्दै जानुहोस्, त्यहाँ परमेश्वरलाई महिमाको कुरा गरिएको छ। त्यसपछि पृथ्वीमा चाहिँ उहाँ मानिससँग प्रसन्न हुनुभएको छ। अब चाहिँ उहाँ दण्ड दिने हिसाबले आउनुहुन्न, बरु आफै मानिसको पापको दण्ड भोग्नको लागि आउनुहुन्छ भन्ने कुरो यहाँ घोषणा गरिएको छ। त स्वर्गदूतहरू स्वर्गमा रमाए। स्वर्ग त्यतिकै पनि रमाइलो स्थान हो। त येशूको जन्मले त्यहाँ अझै आनन्द थपेको छ। अर्थात् येशूको जन्ममा स्वर्गले सबैभन्दा पहिला रमाहट गर्यो। त्यो रमाहट गोठालाहरूसँग बाँडियो। यस कारणले गर्दाखेरि येशूको जन्मलाई हामीले उत्सवको रूपमा लिनै पर्दछ। यो चाहिँ ठोकेरै भन्छु, क्रिसमस स्वर्गको योजना हो, स्वर्गमा रचियो तर संसारमा चाहिँ प्रदर्शन गरियो। उहाँ शरीरमा आउनुभयो। शरीरमा आउनु भए तापनि हामी जस्तै पाप गर्ने त्यो अवस्थामा उहाँ पाप गर्नु भएन। उहाँ निष्पापी हुनुहुन्थ्यो। त्यही शरीरमा उहाँ जन्मनु भयो, त्यही शरीरमा उहाँ क्रुसमा टाँगिनु भयो, बढी उठ्नु भयो, जानु हुँदाखेरि उहाँ बादलमा उठाइनु भयो। अब कुन शरीर भन्नु होला? पवित्र आत्माद्वारा जन्मिएको जुन शरीर उहाँले धारण गर्नुभएको थियो, त्यो शरीरलाई महिमित अवस्थामा उठाइनु भयो। त हामीले क्रिसमसलाई यसरी चाहिँ यो क्रिसमस शब्दबाट यसरी चाहिँ यो घटनालाई व्यक्त गर्दछौँ। मेरो समय निकै गइसकेको छ, मलाई थाहा छ। यो अलिकति चटरो महसुस भइरहेछ। म सकेसम्म अब छिटै सक्ने प्रयास गर्छु। ज्योतिषहरूलाई पनि हेरौँ, येशूको जन्मलाई आफ्नै ज्ञान र बुद्धिबाट पत्ता लगाएर उत्सव मनाउने समूहमा पर्दछन्। यिनीहरू चाहिँ बौद्धिकता र पेसाको हिसाबले यिनीहरू गोठालाभन्दा बिल्कुलै अलग क्षमता भएका मानिसहरू। म त्यसपछि गोठालाको विषयमा बताउँछु। मैले अन्तिममा राखेको चाहिँ
यिनीहरू शौखिन मानिसहरू हुनुपर्दछ, अध्ययन गर्ने अध्यायहरू हुनुपर्दछ यिनीहरू। अचम्मको कुरा चाहिँ यिनीहरू कहाँबाट आए, त्यसपछि परमेश्वरले विश्वास गर्नेहरू हुन् कि होइनन्, त्यसपछि बालक येशूलाई भेटेर तिनीहरू कहाँ गए हामीलाई केही पनि थाहा छैन। तर यिनीहरूको उपस्थितिले पनि छुट्टै प्रकारको एउटा अर्थ दिएको छ। ख्रीष्ट येशूको जन्मलाई स्वीकारेको एउटा समूह हो। यो चाहिँ बौद्धिक समूह भनौँ हामीहरू। कतिले त राजा पनि भन्दछन्, तर त्यो भन्नको लागि हामीलाई बाइबलले छुट दिँदैन, अनुमान चाहिँ धेरै नगरौँ। भए पनि ख्रीष्ट येशूको आगमनले चाहिँ त्यो समूहलाई बढी नै चासो राख्ने बनाइदिएको थियो। अनि हामी चाहिँ चासो नराख्ने त भन्ने प्रश्न यहाँनिर हामीले उठाउनु पर्ने हुन्छ। हामीले चासो राख्नै पर्छ। त अन्तिम बुँदा चाहिँ मैले गोठालाहरूको डर र रमाहटलाई यहाँ जोड दिँदैछु। अघि सुनिहाल्नुभयो, स्वर्गदूतले संसारमा सबैभन्दा पहिला मानव जातिलाई ख्रीष्टको जन्मको विषयमा खबर दिँदाखेरि गोठालालाई नै चुने। यो गोठ र बगालको विषयमा मात्र जान्ने, हामीले भन्दै गरेका सरल सोच भएका, फुर्सदिला र समाजका तल्लो दर्जाका गोठालाहरूले स्वर्गदूतबाट येशूको जन्म भएको खबर पाए। हामी देख्छौँ सुरुमा तिनीहरू डराए, किनकि स्वर्गदूतले भेट्नुपर्ने पेसाका मानिसहरूमा गोठालाहरू पर्दैनन्। धार्मिक हिसाबले पनि उति महत्त्वपूर्ण मानिसहरू होइनन् गोठालाहरू, र पनि यिनीहरूकै मेहनतले परमेश्वरलाई मनपर्ने बलिदान चढाउने थुमो र साँडे वा अन्य त्यस्ता खालका चाहिँ पशु पक्षीहरू तयार हुँदथे। गोठाला जस्ता समाजको तल्लो तहका मानिसहरूलाई भेट्नुमा परमेश्वर विशेष योजना थियो। अब सिद्ध गोठालो चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ भन्ने कुरो यहाँनिर देखाउनको लागि गोठालाहरूको चाहिँ गोठालाहरूको उपस्थितिलाई रुचाइयो। अब हेर्नुहोस् न, सिद्ध गोठालो येशूको जन्मबारे यी तल्लो तहका गोठालाहरूले खबर पाए। यो बडो अचम्मको कुरा छ। सिद्ध गोठालाले चाहिँ संसारका असिद्ध गोठालाहरूलाई चाहिँ खबर के अरे तिनीहरूले चाहिँ खबर पाए ख्रीष्ट येशूको जन्मबारे, र तिनीहरूले नै फैलाए। सुरुमा त डराए, तर पछि यिनीहरू रमाहट गरे, किनकि संसारको मुक्तिदाताको जन्म भएको खबर पठाउनको लागि तिनीहरू योग्य सन्देशवाहक कहलिए, जबकि यो काम अगमवक्ताहरूको हो। त यसबाट पनि थाहा हुन्छ कि येशू नै एकमात्र असल गोठालो हुनुहुन्छ, आत्माको गोठालो। त हामीले क्रिसमस मनाउँदै गर्दाखेरि गोठालोको यो नमुना चाहिँ अनुकरण गर्नै पर्ने हुन्छ। अहिले पनि येशूको जन्मलाई मनाउने तरिका मध्येमा यो गोठालाले जस्तै खबर गर्नु, प्रचार गर्नु। हामी लुका 2:15 पढ्दछौँ। गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। जब तिनीहरूले ख्रीष्ट येशूको जन्मको खबर पाए, तब यिनीहरू एकछिन पनि अलमल गरेर बसेनन्। यिनीहरू चाहिँ त्यो बालकलाई भेट्नको लागि आतुरी साथ गए। रातको समय थियो भन्ने कुरा पढ्दछौँ। झन्डै 8 किलोमिटर टाढा थियो भन्ने कुरा पनि कता कता त्यो सुन्न पाइन्छ। अहिलेको जस्तो चाहिँ भने बाइक चढेर अथवा कुनै गाडी चढेर जाने अवस्था थिएन, तर पनि यिनीहरूको तदारुकता ख्रीष्ट येशूलाई भेट्ने हुनेको इच्छालाई हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। मैले अघि नै भने गोठालोको विषयमा त्यति धार्मिक हिसाबले रुचि लाग्दा मान्छे होइनन्। यिनीहरूलाई त अशुद्ध सम्झन्थे यहुदीहरूले, कारण शुद्धिकरणको व्यवस्था पालना गर्न सक्दैनथे। गोठमा बस्ने गोठाला भएको कारणले गर्दाखेरि त्यहाँको चाहिँ पशु पक्षीको चाहिँ गोबर मूत्रसँग चाहिँ खेल्ने भएको कारणले गर्दाखेरि यिनीहरू अशुद्ध सम्झन्थे। यहाँसम्म कि यिनीहरूलाई चाहिँ अदालतमा कुनै साक्षीको लागि पनि बोलाइँदैन थियो। मन्दिरमा यिनीहरू
लाई प्रवेश गर्न दिँदैन थियो। अनि गोठालाहरू कता कता बेमानी पनि हुन्थे भन्ने कुरा पढ्न पाइन्छ। यी त नकारात्मक कुराहरू हुन्। तर पनि तपाईँ देख्नुहुन्छ संसारको मुक्तिदाताको जन्म भएको खबर सुनाउने मानव प्रचारकमा पहिलो प्रचारकमा चाहिँ यिनै गोठालाहरू पर्दछ। पेसाको हिसाबले यी चाहिँ प्रचार गर्ने खालको चाहिँ अथवा त्यो सेवाको हिसाबले प्रचार गर्ने खालका सेवा गर्ने मानिसहरू होइनन्। यिनीहरूसँग त्यस्तो खालको प्रचार गर्ने वरदान पनि देखिँदैन, न त दक्षता नै थियो। खाली अनुभव यति मात्र छ यिनीहरूसँग। पहिलो चाहिँ तिनीहरूले परमेश्वरबाट आएको ज्योति देखे, उनीहरूसँग भएको यो अनुभव। दोस्रो अनुभव चाहिँ स्वर्गदूतसँग जम्पा भेट भयो, डराए स्वर्गदूतसँग। तेस्रो अनुभव चाहिँ स्वर्गदूतले दिएको सन्देशमा विश्वास। यही अनुभवलाई प्रयोग गरेर तिनीहरू यीशुलाई भेट्न गए र भेटेपछि फर्केर उनीहरूले उहाँको प्रचार गरे। प्रिय मित्रहरू, यो हाम्रै कथा हो वास्तवमा। यहाँ तपाईँहरूमध्ये धेरैजना यस्ता पात्रहरू हुनुहुन्छ जो चाहिँ पत्रकारितामा धेरै ध्यान दिनुहुन्छ। कतिजना युट्युबर हुनुहुन्छ, कतिजना लेखक हुनुहुन्छ, कतिजना फेसबुक पेज चलाउने, ग्रुप चलाउने र कुनै न कुनै तरिकाबाट चाहिँ सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ। अहिले यो अवस्थामा तपाईँले आफूलाई कस्तो प्रकारको चाहिँ गोठालोको रूपमा पाउनु भएको छ? यसुलाई दर्शन गरेपछि गोठालाहरूले अगमवक्ताले गर्ने सेवा सम्हाले। यिनीहरू येशूको जन्मबारे बताउने सन्देश वाहक बने। यी असिद्ध थिए, गोठमा फोहोरमा लडीबडी गर्ने खालका यी त्यस्ता गोठालाहरू थिए। तर सिद्ध मै गोठालो हुँ भन्नुहुनेको चाहिँ सेवक बने। त येशूको जन्मले यस्तो क्रान्ति ल्याइदिएको छ कि यी गोठालाहरू पनि सेवक बन्न सक्दछन्। त क्रिसमस मान्ने र क्रिसमसलाई बुझ्ने एउटा विधि यहाँ छ। हामीले जुन चर्चा गऱ्यौँ, स्वर्गदूतहरूले गोठालाले येशूको जन्मबारे खबर दिए। गोठालाहरूले सारा संसारलाई भन्दा पनि त्यो क्षेत्रमा चाहिँ उनीहरूले बताइदिए। ज्योतिषहरूको नमुना अनुकरणीय छ, पछ्याउन लायकको छ। क्रिसमसको समय सुसमाचार सुनाउने मौकाको रूपमा हामी प्रयोग गर्दछौँ। हाम्रो हातमा मिडिया छ। अहिले हाम्रो हातमा, हाम्रो औँलामा छ हामीले भन्न चाहेको कुरा भन्नको लागि। हामीसँग प्रशस्तै प्लेटफर्महरू छन्। हामीले कुनै कुरा सम्प्रेषण गर्दाखेरि तुरुन्तै हजारौँ मानिसले थाहा गर्न सक्ने जमाना छ। तर हामीले के गरिरहेको छौँ? हामी विशेष गरी मिडियाको तरिकाले हामीले भन्नुपर्दाखेरि मैले यो एउटा महसुस गरेको कुरा यही हो। हामीले के गरिरहेको छौँ अहिले? साँच्चै के गोठालोको काम गर्दैछौँ त? के हामीले सिद्ध गोठालोको साक्षी दिँदैछौँ त? यो प्रश्न हामीले आफैलाई सोध्नुपर्ने हुन्छ र यो उत्तर अरूले दिएर हुँदैन, हामी आफैले नै दिनुपर्ने हुन्छ। त निश्चय नै क्रिसमस चाहिँ यसरी चाहिँ हामी अर्थपूर्ण बनाउँदछौँ। यो आज हामीले चर्चा गरेको घटनाहरूले चाहिँ हामीलाई उमङ्गित बनाउँछ, हामीलाई चुप लागेर बस्न साथ दिँदैन। अब डिसेम्बर 25 तारिकको आफ्नै खालको किस्सा छ। हामीसँग भएको उमङ्गहरूलाई पस्काउनको लागि हाम्रो लागि त सधैँभरि डिसेम्बर 25 तारिक नै हुनुपर्दछ। क्रिसमस स्वर्गमा रचियो, यसलाई पृथ्वीमा उतारियो, अनि यसको मूल पात्र चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ।